Hello everyone, welcome back to my channel. Screen मा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक मा यस्तो टाइपको भिडियोहरु एकदमै ट्रेनिङ मा रहेको छ। हजुरहरु पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट मा आफ्नो टिकटकलाई ओपन गर्ने र सर्च बारमा गएर हजुरहरुले पिंकी टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि हजुरहरुले यहाँनिर टाइपको आईडी देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरुले यहाँनिर यस टाइपको भिडियो देख्न सक्नुहुन्छ र यो भिडियोको लिंक मैले हजुरहरुलाई डिस्क्रिप्सनमा राखिदिने छु। फर्स्ट मा हजुरहरुले यो भिडियोको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। फेभरेटमा एड गर्नको लागि राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला र एड टु फेभरेट भन्ने अप्सनमा क्लिक गर्नु होला। यसरी क्लिक गरेर साउन्डलाई फेभरेटमा एड गर्नु होला र माथिपट्टि स्क्रिनमा ट्याप गर्नु होला। भिडियो बनाउनको लागि CapCut ट्राई दिस टेम्पलेट्स अप्सनमा क्लिक गर्नु होला। युज टेम्पलेट्स इन CapCut अप्सनमा क्लिक गर्नु होला। युज टेम्पलेटमा क्लिक गर्नु होला र आफ्नो एउटा फोटो अथवा भिडियोलाई चुज गर्नु होला र प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। यसरी भिडियो बनाउँदाखेरिमा हाम्रो फोटो क्रप भएको छ र फोटोलाई अब एडिट पनि गर्न मिल्छ। तलपट्टि रहेको फोटोमा क्लिक गर्नु होला, एडिट अप्सनमा क्लिक गर्नु होला, क्रप अप्सनमा क्लिक गर्नु होला। यसरी फोटोलाई तलपट्टि सार्न सक्नुहुनेछ र अब कन्फर्म अप्सनमा क्लिक गर्नु होला। यसरी देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ मिलेको छ। यदि मिलेको छैन भने फेरि एडिट गर्नु होला र क्रप अप्सनमा क्लिक गर्नु होला र अझै तलपट्टि सार्नु होला र कन्फर्म अप्सनमा क्लिक गर्नु होला र एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। यसरी हाम्रो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा अपलोड हुन्छ र अब हामीले यो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। माथिपट्टि एड साउन्ड अप्सनमा क्लिक गर्नु होला, फेभरेटमा क्लिक गर्नु होला र अघि फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्नु होला। टिक अप्सनमा क्लिक गर्नु होला। यसरी साउन्डलाई एड गर्दाखेरिमा हाम्रो भिडियोमा दुईवटा साउन्ड बज्छ। हामीले भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। साउन्डलाई म्युट गर्नको लागि स्टुडियो अप्सनमा क्लिक गर्नु होला। भिडियोको अगाडिपट्टि रहेको साउन्डको अप्सनमा क्लिक गर्नु होला। माथिपट्टि रहेको सेभ अप्सनमा क्लिक गर्नु होला। यसरी हजुरहरुले सुन्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। यसरी नै हजुरहरु पनि यस्तो टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। यस्तै टाइपको ट्रेनिङ भिडियो एडिटिङ सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।